अहिले हामी केचना फुटबल क्लबले यो अन्तरपालिका स्तरीय फुटबल टुर्नामेन्ट प्रतियोगिताको आयोजना गरेको छौँ। यो हाम्रो चैत्रको 19 गते शनिबारदेखि एउटा समुद्र गार्डन समारोह मार्फत सुरु गर्ने तयारीका साथ हामी त्यसमै जुटिरहेका छौँ। तयारी भव्यताको हिसाबले हेर्ने हो भने योभन्दा थोरै समय अगाडि हामीले अमरदहमा ढल्के जीवन फुटबल क्लबको पनि आयोजना गरेका थियौँ, त्यसको म उपाध्यक्ष पनि भयो। त्यतिको भव्यता चाहिँ छैन होइन, तर यही ग्राउन्डमा यही चौरीमा चाहिँ करिब एउटा अलिक ग्याप पछि पहिलोचोटि सुरु गरेको खेल आयोजना भएको कारणले यहाँको लागि राम्रै भव्यताको तयारी गरिरहेका छौँ हामीले। यो हामी अलिक मसिनै छँदा 48-47 सालतिर चाहिँ को यो मैदान, यो केचना खेल मैदान, फुटबल खेल मैदान चाहिँ यो क्षेत्रको एउटा निकै परिचित मैदान हो, जहाँ थुप्रै खेल फुटबल खेलहरूको चाहिँ आयोजना हुन्थ्यो। त्यस पछाडि चाहिँ करिब करिब निकै लामो समय यता 50 सालदेखि यता चाहिँ यस्तो खेलहरूको आयोजना भएको थिएन र यो पहिलोचोटि हुँदैछ। उत्साह एकदमै खेलाडी मात्रै नभएर यहाँको आम यो केचनावासी र सुनबर्सीको एउटा वार्ड 1 नम्बर वार्ड लगायत 2 नम्बर वार्ड सबै पति सनसरीको 6 नम्बर लगायत यसका अलिकति एरियाभित्रको सबै आम मान्छे नै उत्साहित छन्, खेलाडीमा त्यसै उत्साह छ र यसलाई अलिकति थप व्यवस्थित गरेर यसको थप संस्करणहरूमा अझै विकास गरेर लाने कुरामा हामी प्रयासरत छौँ, प्रयत्नशील छौँ। यसमा फिडब्याकको रूपमा हामीले खेलाडीहरू, अभिभावकहरू र यहाँका आमवासीहरूको उत्साह हामीले पाएको छौँ। स्वाभाविक खेल आयोजना, त्यसबाट उत्पादन हुने खेलाडी, सबै कुरा एउटा चुनौतीको घेराभित्र हुन्छ। हरेक परिस्थितिमा, हरेक क्षणमा, सिचुएसनमा एउटा चुनौती हुन्छ, त्यसलाई तोडेर एउटा सम्भावनाको ढोका खोलेर अगाडि बढ्ने लक्ष्यतिर हामी प्रयासरत छौँ, प्रयत्नशील छौँ। यसले खेलाडी उत्पादनमा यो खेलको आयोजनाले तपाईँले सोध्नु भएको प्रश्न मैले यतातिर मैले सिम्बोलिक हिसाबले यतातिर बुझेँ, यसले खेलाडी उत्पादन गर्ने र यसलाई व्यावसायिकतातिर लाने कुरामा समेत यसले फुटबल जगतलाई, फुटबल संसारलाई एउटा नयाँ चाहिँ एउटा थप सहयोग पुर्याउँछ भन्ने तर्फ हामी सचेत छौँ र त्यसतर्फ हामी चाहिँ एकदमै कोसिसरत छौँ, प्रयासरत छौँ। हामी के भन्छौँ भने व्यावसायिक फुटबल अब फुटबल खेल मात्रै होइन, यसो खेलेर मनोरञ्जन लिएर यसो लान्ठो लुन्ठोको अल्म लिएर मात्रै हुँदैन, यसलाई राष्ट्रिय स्तरमै एउटा व्यावसायिक हिसाबले अगाडि बढाउनुपर्छ। एउटा खेलाडीले खेलेर बाँच्नुपर्ने वातावरण सिर्जना हुनुपर्छ र त्यो सबै चाहिँ कुरामा चाहिँ यो खेल आयोजनाले पनि एउटा मद्दत पुर्याउँछ होला भन्ने हाम्रो लक्ष्य हो र त्यही अनुरूप हामी लागिरहेछौँ। हामी यो थप आउने संस्करणहरू अरू अझ चाहिँ उत्साहपूर्ण, अझ व्यवस्थित र थप भव्यताको साथ आयोजना गर्नेतर्फ हामी सचेत छौँ। म यो तपाईँहरूको मिडिया मार्फत यो केचना फुटबल क्लबले 19 गते चैत्रको 19 गते शनिबारदेखि उद्घाटन गर्ने खेलको भव्य आयोजनामा तपाईँहरू सम्पूर्ण खेलप्रेमी दर्शक महानुभाव, खेलाडी, सहभागी टिमहरू सबैलाई हार्दिकतापूर्ण म निमन्त्रणा गर्न चाहन्छु। यहाँ आएर सभ्य ढङ्गले खेल हेरेर मनोरञ्जन लिएर यो खेललाई शोभा बढाइदिनु हुन म अनुरोध गर्दछु।